Skull Crack Board. Five, four, three, two, one, and yes, we are back. Right, so we are back. Panda, tawal confused hunu baag hola. Yani ra nilam dachai na. Yeh screen ma mala mathe dekhi raagne bahar chhavai sa banana. Hami sanga aaja dui jana guest haru hunsa. So hizo bani hamle bhane kitham comedy champion ka dui pratispardhi haru hunsa hami sanga. Right, so top four contestant madhe dui jana contestant haru hami sanga hunsa. Dherele ruchaiye ko, dherele man paraiye ko. Ra sansar ko sabai bhanda gharo kaam manchu ma. Wahanle chahi garnu hunsa. सायदै संसारमा कसैले गर्न सक्छ अरूलाई हँसाउने काम रुवाउन दुःख दिन त सबैले सक्छन् तर त्यो हँसाउने काम जति गाह्रो छ नि उहाँहरूले गर्नुभएको छ र सारा नेपालीलाई अहिलेसम्म पनि हँसाइ नै राख्नु भएको छ हरेक शुक्रबार र शनिबार कमेडी च्याम्पियनमा हामीसँग हुनुहुन्छ आज भरतमणि पौडेल र हिक्मत महराजी स्वागत छ यहाँलाई शोमा थ्याङ्क यू सो मच सो पहिले त कस्तो चलिरहेछ अहिले दाइबाट जाओस् न त हिक्मतजीको के कस्तो भइरहेछ अहिले लाइफ ठिक चलिरहेछ हामी च्याम्पियनको टप फोरमा पुगेछौँ हजुर अब हेरौँ रमाइलो भइरहेछ रमाइलो भइरहेछ सो अनि हाम्रो भरतजीको मेरो पनि ठिकै छ हजुर अहिलेसम्म जस होइन सोचेको जस्तो नै भइरहेछ रमाइलै भइरहेछ टप फोरमा पुगिएछ अनि लेट्स नट फर्गेट हाम्रो भरतजी चाहिँ हुन्छ पर्फर्मर अफ द राउन्ड छचोटि जित्नु भएको छ हजुर होइन सेफमा पनि सातचोटि भन्नुभएको छ कस्तो लागिरहेछ पर्फर्मर अफ द राउन्ड भएको भई जजहरूको अपेक्षा पाएको पाइ होइन त्यो पारसको एउटा जुन एक्ट गरेर ट्रेलर अहिले भाइरल छ होइन युट्युबमा हेर्न सक्नुहुन्छ कस्तो लाग्छ त त्यो हुन्छ नि जब पर्फर्मर अफ द इयर पर्फर्म द राउन्ड पाएको पाइ हुँदाखेरि चाहिँ मलाई खुसी लाग्छ किनभने मेरो त्यो कामको नतिजा हो त्यो हजुर जहाँसम्म लाग्छ सबैजनाले आफ्नो आफ्नो तर्फबाट आफ्नो आफ्नो काम गरिराख्नु भएको छ मैले पनि आफ्नो काम गरेको बेस्ट गरेको मैले जति सक्दो गरिरहेको छु जहाँसम्म लाग्छ दर्शकहरूले अत्याधिक रूपमा रुचाइदिनु भएको छ माया गरिदिनु भएको छ लास्टै प्राउड फिल लाग्छ है सो हिक्मतजी तपाईँ चाहिँ वाइल्ड कार्ड होइन बिचमा अहिले पनि हामीलाई पनि भन्नुभयो कोभिडले गर्दा चाहिँ अलिकति ढलमल हुनु भएको थियो सो वाइल्ड कार्डबाट फर्केर सिधै टप फोर ड्याङलाई त्यो हुन्छ नि अरू चाहिँ बिस्तारै उहाँहरू चाहिँ पर्फर्म अफ द इयर जिते वाइल्ड कार्डबाट फाँडी दिएर पुग्नु भएको छ सो कस्तो लागिरहेछ वाइल्ड कार्डबाट टप फोरसम्मको यात्रा रमाइलो लागिरहेछ अब म आउट पनि सेभेनमा पुग्ने बेलाकै लागि आउट भएको थियो म टप एटबाट आउट भएको थियो अनि त्यसपछि म सेभेनकै लागि लडेर फेरि निरन्तर छु मेरो वाइल्ड सो हिक्मतजी तपाईँले अब हुन्छ नि एउटा स्टार्टिङमै स्टार्टिङ राउन्डमा नै तपाईँको फर्स्ट राउन्डमा नै रिचाजीबाट तपाईँ स्ट्यान्डिङ ओभेसनसम्म पाउनु भएको थियो हजुर फर्स्टमै अडिसनमै सो त्यसपछि तपाईँ आउट हुँदाखेरि कस्तो थियो त अनुभव थियो कस्तो फिल भएको थियो त्यस्तो अब बबाल गरेर आउनु भएको थियो सुरुमै अनि त्यसपछि आउट हुँदाखेरिको महस त्यो फिलिङ कस्तो थियो आउट हुँदाखेरि अब नरमाइलो त लाग्छ नै होइन हजुर तै पनि ठिकै छ एकजना आउट हुने नियम नै थियो हप्ता चाहिँ फेरि त्यो हप्ता मेरो पालो पुग्यो भनौँ न अनि त्यसपछि वाइल्ड कार्डकै टाइममा पुग्नु भएको थियो कि म फेरि त्यसपछि अब सेभेनबाट आउट भइदियो वाइल्ड कार्डमा छिर्न अझ गाह्रो हुन्थ्यो म सही टाइममा आउट भएर सही टाइममै छिरे जस्तो लाग्छ मलाई सिधै टफ हो र नि हजुर होइन सो बरजे तपाईँसँग कुरा गरौँ पहिले त होइन ताफे जुङबाट छ सात वर्ष काठमाडौँमा स्ट्रगल गर्नुभयो हजुर होइन आउने बेलामा के थियो पहिले म कमेडियन बन्छु भनेर आउनु भएको थियो कि अब हेर्दा पनि अब कपाल लामो अलिकति हिरो हिरो पनि देख्नुहुन्छ होइन होइन हजुर म हिरो बन्छु भन्ने लाग्छ मलाई कहिले कहिले पनि ऐनामा हेर्दाखेरि म हिरो हुन्छु जस्तो लाग्दैन मलाई भिडियो हेर्नु भयो भने तपाईँ युट्युबमा कुनै कुनैमा त टक्क अलि हिरो पारा भयो भने तपाईँले पर्फर्मेन्सहरू दिनुभएको छ खासमा चाहिँ तपाईँले हिरो भनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तर म आफै पनि ऐनामा हेर्छु होइन मलाई खास हिरो जस्तो लाग्दैन तर म मेरो चाहना चाहिँ के छ भने लाइफमा कहिलेकाहीँ फिल्म खेलियो अथवा खेल्न सकियो अथवा त्यो ठाउँमा पुग्यो भने एकचोटि भिलेनको रोल गर्नु हुन्छ मलाई चाहिँ है अब सोचौँ न जसले कमेडी च्याम्पियन भएको छ उहाँले भिलेनको रोल गर्दा कस्तो होला त हिक्मतजीलाई के लाग्छ उहाँले भिलेनको रोल गर्दा कस्तो होला त के अरे भिलेन भएर पनि हँसाउँछ होला भारत होइन हिरोहरू त त्यहाँनिर डराउने भन्दा पनि हिरोनीहरू डराउने भन्दा भिलेनले प्रायः जस्तो फिल्ममा दुःख दिन्छ नि त कसैले कसैलाई हिरोनीलाई हिरोलाई कसै दिन्छ नि भारतले चाहिँ हँसाउँछ होला क्या भिलेन भएर हजुर सो हिक्मतजी कञ्चनपुर हजुर सिन्धुपाल्चोक त्यहाँलाई रिप्रेजेन्ट गराउनु भएको छ म कञ्चनपुरबाट हजुर मेरो पुर्ख्यौली घर चाहिँ बैतडी हो हजुर त्यसपछि हामी बसाइसराको क्रममा अहिले कञ्चनपुरमा छौँ कञ्चनपुरमा हुन्छ सो त्यहाँको कस्तो छ त्यहाँको अडियन्सलाई त्यहाँबाट रिप्रेजेन्ट गर्नुभएको छ यहाँले होइन त्यहाँको त्यति अडियन्सहरूले त्यति त्यहाँबाट चाहिँ त्यति फेम पाउन भनेर मनोज गजरे सरले पनि भन्नुभएको छ हजुरलाई कतिवटा राउन्डमा होइन सो कस्तो अनुभव हुन्छ तपाईँलाई हुन्छ नि कञ्चनपुरबाट आउनुभएको छ स्ट्रगल गरेर यहाँसम्म पुग्नु भएको छ टप फोर्स अब त सारा नेपाली
त विश्वभरिका सबै नेपालीले यहाँलाई चिन्छ, कस्तो अनुभव हुन्छ त्यति बेला? रमाइलो नै भइरहेको छ। हाम्रो सिजन वानमा सुदूरपश्चिमबाट कोही पनि थिएन हजुर, अनि मलाई त्यो कुराले पनि उत्साह दियो कि मैले सिजन टूमा जानुपर्छ भनेर क्या। अनि मैले एउटा छिमेकीको सेट हानेको थिएँ, मेरो हाम्रो इन्डियाको बोर्डर भारतको बोर्डर पर्छ भनौँ न, अनि त्यो सेट हानिसकेपछि त्यो सेटमा कति हाँसेँ कति हाँसेन त्यो एउटा पाटो रोला होइन, तर त्यो सिमानाको पीडितहरूले मलाई धेरै मान्छेहरूले म्यासेज गर्यो क्या, भनेपछि हाम्रो पीडा तिमीले बोलिदियौ भन्ने कुराले गर्दाखेरि त्यतिखेर खुसी लाग्यो क्या, रमाइलो गरेर मैले राम्रै काम गरिरहेको छु जस्तो लाग्छ। लास्ट नाइस थियो दाइ। हजुर हजुर, धेरैपटक मनोसले पनि भन्नुहुन्छ यही कमेन्ट। हजुर, अनि तपाईँलाई चाहिँ ताप्लेजुङबाट चाहिँ कस्तो छ रेस्पोन्स वरजीलाई? मलाई त 100% वान सपोर्ट छ। ताप्लेजुङ मात्रै होइन, देश विदेश जहाँ जहाँ हुनुहुन्छ नेपालीहरू, उहाँहरूले मलाई यति धेरै माया देखाउनु भएको छ, यति धेरै साथ सपोर्टको चाहिँ तपाईँलाई हामी साथ सपोर्ट गर्छौँ भन्नुभएको छ, म त्यो आशावादी पनि छु त्यो चिजमा। मलाई थाहा छ मलाई विनर बनाइदिनुहुन्छ, यति धेरै थाहा छ मलाई होइन, तर भोलि विनर नहोला अथवा होला त्यो दुइटा कुरा हुन्छ। तर मलाई जहाँसम्म लाग्छ दर्शकहरूको साथ सपोर्ट एकदमै धेरै अत्याधिक रूपमा छ, म त्यो साथ सपोर्टको लागि आज कान्तिपुर टेलिभिजनबाट सबैजना दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो पहिले त अब हाम्रो हिक्मतजीलाई सोधौँ, यो कमेडी च्याम्पियनमा आउने होइन, कहाँबाट सोच आयो र कसरी पुग्नुभयो अलिकति भनिदिनुहोस् न यस विषयमा। कमेडी च्याम्पियनमा आउने सोच सिजन वान हेरेपछि नै आएको हो। अनि मेरो उसमा के भन्नुपर्छ भने, अब कमेडी त गर्ने, कुन बाटो भएर गर्ने भन्ने अलिक गाह्रो थियो क्या। त्यो मैले सिजन वान फलो गर्दा गर्दै, सिजन वान हेर्दा हेर्दै मैले सबै हेरेँ सिजन वान, अनि त्यहाँ एक दुईचोटि म त्यहाँ लाइभै गएर पनि हेऱ्यो, मैले अर्कोचोटि जान्छु भन्ने मनस्थिति नै बनाएर, अनि हेर्दै हेर्दै म पनि लेख्न सक्छु नि यत्तिकै, मिमिक्री आउँदैन मलाई, अनि मिमिक्री मात्रै कमेडी होइन, तर मिमिक्री भए प्लस पोइन्ट चाहिँ हुन्छ फेरि, जस्तो भरतलाई भइरहेछ त्यसले धेरै नै प्लस पोइन्ट गर्छ नै, तर मिमिक्री नआयो भने म लेख्न त सक्छु, विनर नभने जहाँसम्म पुग्छु म जान्छु नै भन्ने मनस्थितिले म सिजन वानदेखि नै फलो गरेर आइरहेको थिएँ। अब यस्तो गर्दा गर्दै टप फोरसम्म पुग्यौँ, हेरौँ अब कहाँसम्म पुग्यौँ। कसैले पुस गर्नु भएको थियो नि त, जानुपर्छ तिमी यहाँ जाऊ भनेर कसरी पुस गर्नु भएको थियो नि यहाँलाई? त्यो साथीहरूले चाहिँ गर्नुभएको थियो, अब के अरे सिजन वान चल्दै थियो, सिजन वानमा जानु पर्थ्यो तिमी भने, अब सिजन वानमा भएन होइन, वान लाइनरमा लास्ट दामी लाग्छ क्या मलाई, तपाईँले दिनुहुन्छ होइन, अहिले पनि भने हामी कञ्चनपुरमा जुन त्यहाँको एउटा लोकेलिटीलाई तपाईँले रिप्रेजेन्ट गर्नु भएको छ, त्यो एउटा ठाउँलाई कसैले नचिनेको ठाउँलाई हुन्छ, धेरै नेपालीलाई थाहा छ नि त्यो ठाउँको बारेमा, तर तपाईँले चाहिँ त्यो रिप्रेजेन्ट गर्दाखेरि उहाँहरूलाई कति प्राउड होला भनेर चाहिँ हामी बुझ्न सक्छौँ। सो अनि भरतजीको चाहिँ के छ, सिजन वानमै आउने हल्ला खल्ला थियो यहाँको होइन, त्यहाँबाट धेरै नै एउटा हाइप क्रिएट गर्नुभएको थियो, अनि अहिले सिजन टूमा टप फोर हुनुहुन्छ। खासमा के थियो भने, मेरो सिजन वानमा मेरो आउने चाहना थियो, मैले आफ्नो व्यक्तिगत समस्याको कारणले म सिजन वानमा आइनँ, तर मलाई खुसी लाग्छ मेरो साथीहरू हुनुहुन्थ्यो सिजन वानमा, सुमन कार्की र सुमन कोइराला दुइटै मेरो साथीहरू हुनुहुन्थ्यो, र अहिलेको सिजनमा चाहिँ मैले पहिला चाहिँ मेरो एकदमै प्यारो मान्छे हो सुमन कार्की र सुमन कोइराला, पहिलाको सिजनमा चाहिँ सुमन कोइरालालाई मैले तपाईँ जानुपर्छ है, अब कमेडी च्याम्पियन आउँदैछ म पनि जाँदैछु भनेको थिएँ, तर म बाध्यतावश भ्याइनँ। पछिल्लो सिजनमा चाहिँ अनि सुमन कोइरालाले मलाई दाइ अब तपाईँ चाहिँ जानुपर्छ है भनेर उहाँले भन्नुभयो, त्यस पछाडि चाहिँ म आएको होइन, नत्र आउनुहुन्थ्यो, नत्र चाहिँ कस्तो भने होइन, नत्र आउँदिन थिएँ नै जस्तो हो खासमा, किनभने मलाई अब ज्ञान छैन नि त, म जिरो लेभलमा चाहिँ सिक्दैछु नि त, सेटहरू कसरी लेख्ने, कस्तो चिजहरू कसरी भन्दा राम्रो हुन्छ होइन, डेलिभरीका कुराहरू हुन्छन् सेटभित्रको कमेडी, स्ट्यान्डअप कमेडीभित्रका फर्मुलाहरू छन् ती चिजहरू होइन, त्यो चिजहरूमा मलाई राम्रोसँग बेसिक नलेज दिने, त्योभन्दा माथि माथि उठेर चाहिँ त्यो चिजहरूलाई कसरी पोलिस गर्ने भन्ने चिज चाहिँ सुमन कोइरालाले मलाई सिकाउनु भएको हो। त्यो भएर पनि मैले उहाँले भनेपछि नकार्न नसकेर जित्यो भने गाडी आदि आदि हुन्छ कि के छ त नि, होइन ठिक छ, तपाईँ हामी सबैजना चढ्ने हो गाडी त, दाईसँग दाईले जित्नु भने नि मलाई चढाउनुहुन्छ, मैले जित्यो भने दाईलाई चढाउँछु, आज सुमनजीले पठाउनु भएको छ भन्नुभयो नि त यहाँले, होइन होइन यस्तो के भन्दाखेरि, सुमन मेरो एकदमै प्यारो मान्छे हो, भाइ हो होइन, अनि म धेरै रेस्पेक्ट गर्छु उहाँलाई। अनि अर्को कुरा के भने, गाडीको कुरा गर्नु हो, गाडी चाहिँ अब जस्तो सुमन कोइराला मात्रै होइन, मेरो मैले जितेँ भने त हजुरलाई पनि आउनुहोस्, दाइलाई पनि के छ दाइ, कि तपाईँ जित्ने कि म जित्ने त,
दुईटा जित्ने हो, दुईटाले जित्न सकिन्छ, फेरि हामी मिल्न सक्छौँ है, तर विनर त लास्टमा एकजना नै हुन्छ, तर तपाईँ सबैजनाले चाहिँ नेपालीहरूको मन जित्नु भएको छ होइन. अर्को कुरा हामी हिक्मतजीसँग सोध्नु मन लाग्यो होइन, तपाईँ त्यो सानो ठाउँबाट आउँदाखेरि त्यहाँ चाहिँ कस्तो थियो कमेडीको हुन्छ नि, त्यहाँको सर्कल चाहिँ कस्तो थियो त्यो एरियामा होइन, किनभने त्यहाँतिर त अब टेलिभिजन हेर्ने पनि अलिक कमै होला होइन, सो त्यो ठाउँमा चाहिँ यो कमेडीलाई लिएर चाहिँ कस्तो रूपमा हेरिन्थ्यो होइन. अब त्यति टेलिभिजनै नहेर्ने भन्ने त छैन, फेरि टेलिभिजन हेर्छन् नै सबै होइन, सु के अरे तराईको ठाउँ अब त्यस्तो उसको भनेको लास्टै विकटै पनि होइन नि, फेरि म त्यस्तो मान्दिनँ नि. त्यस्तो तपाईँ अब त्यो ठाउँमा कमेडियनको हिसाबले हेर्दाखेरि, कमेडीको हिसाबबाट हेर्दाखेरि सुदूरपश्चिममा कमेडियन छैन, अनि भइराखे पनि स्ट्यान्डअप कमेडियन छैन, अनि त्यसले गर्दाखेरि अलिक गाह्रो पनि भयो मलाई चाहिँ जस्तो लाग्छ. किनभने चाहिँ मैले त्यहाँको मान्छेहरूसँग बुझ्दाखेरि के अरे कुन बाटो भएर जाने र मैले कसलाई फलो गर्ने भने चाहिँ अलिक गाह्रो चाहिँ थियो, तर अहिले चाहिँ सपोर्ट चाहिँ छ. फेरि मैले भन्न खोजेको त्यही हो, त्यतातिर अब त्यति स्ट्यान्डअप कमेडियनहरू त्यति आउनु भएको छैन, तपाईँले रिप्रेजेन्ट गराउनु भएको थियो, गाह्रो चाहिँ भएको थियो यहाँलाई. कमेडी च्याम्पियन नै त्यति मान्छेले हेर्दैन खासमा भन्ने सुदूरपश्चिममा, अहिले म भएर धेरैले चाहिँ हेरेर आएको. भोट कतिको आइरहेको छ त, भोट आइराखेकै छ अब यहाँसम्म. सो भरतजीसँग मलाई एउटा एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नु मन लाग्यो. तपाईँले भन्नुभएको छ कि कान्तिपुर रेडियोमा चाहिँ तपाईँ साथीसँग भन्ने जुन कार्यक्रम थियो त्यसमा तपाईँ रिजेक्ट हुनुभएको थियो भन्नुभयो, त्यसपछि सिधै सेटमा हुनुहुन्छ होइन, हाम्रो कान्तिपुरसँग कुराकानी गरिरहेको छौँ हामी लाइभ. सो के थियो त्यो सिचुएसन त्यति बेलाको? पहिलो कुरा त कान्तिपुर टेलिभिजनबाट आज हामी जुन रूपमा लाइभमा कुराकानी गरिरहेको छौँ, लास्टै प्राउड फिल गर्छु म होइन, यो स्टेजमा आउनलाई धेरै मेहनत पनि गरेको थिएँ र सायदै तपाईँहरूले मेरो कामलाई एकदमै धेरै रेस्पेक्ट गरेर बोलाइदिनु भएको जस्तो लाग्छ. हिजोको दिनमा त्यो रेडियोमा म काम गरिरहेको थिएँ र कान्तिपुरको साथीसँग मनका कुरामा जुन रूपमा म त्यो कान्तिपुर रेडियोबाट जान चाहन्थेँ क्या, दर्शकले त देख्नुहुन्न थियो, श्रोताहरूले सुन्नुहुन्थ्यो, श्रोतामा चाहिँ म साथीसँग मनका कुरामा पनि एउटा राम्रो होइन आरजे भएर एउटा राम्रो चाहिँ त्यहाँनिर संवाद बोल्ने एउटा कुनै एक्टर अथवा भनौँ न त्यहाँको एउटा कुनै मान्छे पात्र भएर देखिन चाहन्थेँ. तर कान्तिपुर रेडियोमा चाहिँ मलाई पनि थाहा छ, म कम्प्युटरहरूको नलेज थिएन, इङ्ग्लिस ल्याङ्ग्वेजहरूको नलेज थिएन होइन, विविध कारणले फालिएँ. तर मलाई आज तपाईँसँग यसरी बसिराख्दाखेरि यो कान्तिपुर टेलिभिजनमा बोल्न पाउँदा लास्टै प्राउड फिल गरिरहेको छु, किनभने अस्ति भर्खरै पनि गुड मर्निङ नेपालमा तपाईँहरूकै टेलिभिजनबाट बोल्न मौका पाएँ, हजुर आज पनि त्यही नै खुसी लागिरहेछ. अब होइन भरतजी, भनिन्छ नि एउटा रिजेक्सन पछि नै मान्छे अझै स्ट्रङ भएर आउँछ भने जस्तै होइन. भरतजी त 6-7 वर्षदेखि कमेडियन नै बन्छु भनेर स्ट्रगल गर्नु भएको थियो, हिक्मतजीको चाहिँ के छ, तपाईँको के थियो सोच, म कमेडियन नै बन्छु भन्ने थियो अथवा होइन म यो केही थियो यहाँको सोच? अनि मैले अघि नै भने के अरे कमेडियन बन्ने त सोच त थियो, तर कसरी बन्ने भन्ने चाहिँ थियो क्या, गाह्रो थियो. फेरि तपाईँ प्रोफेसन अरू के गर्नुहुन्छ कि एसएमएमा? अरू त्यस्तो केही छैन मेरो, अनि मैले सिजन 1 फलो गरेर नै कमेडी सिकेँ अब मैले. अनि त्योभन्दा अगाडि चाहिँ कसरी बन्ने भन्ने कुरामा, जस्तो भरतले स्ट्रङ गर्यो, उसले टेरी श्रीलङ्का खेल्नु भएको छ, चाहिँ मैले त्यस्तो अपर्च्युनिटी कसरी पाउने भन्ने कुरा हो कि, विश्वास गर्दैन म कमेडी गर्छु भन्ने, मैले मलाई मात्रै थाहा छ, तर कसरी म कमेडी गर्छु भने मलाई त रोल त दिँदैन, विश्वास गर्दैन, अब चाहिँ अलिअलि गर्छ होला, तर त्यतिखेर विश्वास गर्दैन नि त, त्यही भएर बाटो चाहिँ एकदम गाह्रो नै थियो. तर यो कमेडी च्याम्पियनले मलाई फाइदा नै गर्यो, धेरै नै फाइदा गर्यो. सो हिम्मतजीलाई के थियो हुन्छ नि, घरमा तपाईँले पहिलोपटक आफ्नो फ्यामिली मेम्बर या कसैलाई भन्दाखेरि म यसमा जाँदैछु म कमेडियन बन्छु भन्दाखेरि कस्तो थियो रियाक्सन, उहाँहरूको रियाक्सन कस्तो थियो? मैले सुरुमा बहिनीलाई भनेको थिएँ, लगभग 1 वर्ष अगाडिको कुरा आयो, हामीले जतिखेर डिजिटल भिडियो पठाउनु पर्ने थियो त्यतिखेर म काठमाडौँमै थिएँ, अनि लकडाउनको समय थियो नि त, अनि काठमाडौँमा त्यतिकै किन बसिरहेको छ दाइ के अरे घर आउनु भन्ने कुरा, म यता गइरहेको छु यसको अलि तयारी गरिरहेको छु डिजिटल चाहिँ हुन्छ भन्ने कुरा गर्नुभएको थियो बहिनीले. अनि त्यसपछि अरू मैले कसैलाई भनेको थिएँ नि, यहाँ पास भयो भने भन्नु पर्ला भन्ने लाग्थ्यो, अनि त्यसपछि त्यसमा चाहिँ सिलेक्ट भएको थियो 80 जनामा, त्यसपछि बल्ल थाहा भएको घरमा कस्तो कस्तो त्यो रियाक्सन, मलाई त्यो रियाक्सन त थाहा पाउनु मन भयो, बिकज हुन्छ रियाक्सन राम्रै थियो, राम्रै थियो, ल ठिक छ राम्रै हो, गर्न सक्यो भने राम्रै हो, अब जहाँसम्म पनि पुगिन्छ विनरै हुनुपर्छ भन्ने के छ र भन्ने खालको घरबाट नै राम्रै सुझाव सल्लाह नै थियो. हजुर भनिन्छ नि कतिजनाले अब कमेडियन भनेर एउटा जोकरको पात्रमा भनिन पनि देखिन्छ होइन, नो अफेन्स, तर कतिजनाको सोच त त्यसरी पनि हेरिन्छ, तर तपाईँले जुन काम गर्नुहुन्छ एउटा हँसाउने काम निकै नै गाह्रो. यो यो क्वेसनलाई चाहिँ म के भन्छु, जोकर भन्नुभयो तपाईँले, मैले भने यो कुरा चाहिँ के हो भने कमेडी आफैमा गाह्रो चिज चाहिँ हो एकदमै होइन, हामी पनि हप्तै पछि दर्शकहरूको माझमा होइन त्यो चिजहरू लिइराख्दाखेरि हामीलाई पनि राम्रैसँग अनुभव छ, तर मलाई लाग्छ जहाँसम्म डक्टर पछाडि कमेडियन पनि हो कि जस्तो लाग्छ क्या, होइन
कस्तो गाह्रो हुन्छ नि हैन अनि हामीले मान्छेलाई मलाई पर्सनली मेसेज आउँछ हैन सर मतलब तपाईको कमेडी हेरिरा थिए म बिरामी थिए म अस्पतालमा थिए तपाईको त्यो बेरोजगारको सेट हेरे 24 को 15 को घरबेटीको हेरे तपाईको हेरेपछि लास्ट रमाइलो लाग्छ भन्नु भयो के त्यतिबेला म चाहिँ सेकेन्ड डाक्टर भए कि जस्तो लाग्ने के मनमा चाहिँ खुशी लागेको किन भन्दा मेरो कामलाई त्यति धेरै मन पराइदिनु भयो त्यो भएर जोकर एउटा होला केही कसैले भन्ला हैन तर हामीले कसरी सोच्ने कसरी लिने भन्ने कुरा तर मैले अघि पनि भने त सबभन्दा गाह्रो काम नै हसाउने हो जस्तो लाग्छ अच्छा हिम्मतले के हुन्छ तपाईले के भन्न चाहनुहुन्छ कि त्यस्तो गाह्रो नै छ हैन त्यस्तो सोच राख्नेहरुलाई चाहिँ त्यस्तो सोच्दाखेरि अब त घरमा पनि तपाईले भने एकैछिन कमेडी नै भन्दा अति खुशी त हुनु भयो कि या हुन्छ नि हैन त्यस्तो नराम्रो सोच्नु भने गर्न हुँदा राम्रै हुन्छ सकिन्छ भने गर्दा हुन्छ भन्ने कुरा आउँथ्यो अब जोकर भन्नेहरु पनि छन् भन्छन् अब गरेको त्यस्तो छ तर एकचोटी कमेडी गर्नको लागि स्टेज चढेपछि थाहा हुन्छ जोकर हो कि के हो भन्ने कति गाह्रो हुन्छ त्यो तपाईले पनि थाहा छ सो भरत जीले चाहिँ के थियो यहाँको हुन्छ नि घरमा तपाईको फर्स्ट रिएक्शन होइन म चाहिँ घरमा थाहा दिएको होइन खासमा होइन किनभने म पहिल्यै काठमाडौँ अलरेडी कमेडियन बन्नकै लागि कलाकार बन्नकै लागि अनि यो यो कसरी सोच आयो तपाईँको हुन्छ नि अब जस्तै कि प्रायः त सानोमा के बन्छस् भन्दाखेरि अब कतिले भन्थ्यो डक्टर बन्छु इन्जिनियर बन्छु र अति नै भयो भने म हिरो बन्छुसम्म भन्ला तर एउटा कमेडियनै बन्छु भनेर तपाईँ लागि पर्नु भयो भन्नुभयो हजुर त्यो चाहिँ कसरी सोच आयो यस्तो हो खासमा म पहिलादेखि गाउँघरमा हाम्रो छिमेकीहरूलाई जिस्काउँदै बस्थेँ क्या खासमा क्यारिकेचर गरेर होइन नकल गरिदिँदै बस्थेँ अनि खासमा त्यो चिजहरू सुनेर लास्टै इन्जोय गरिदिनुहुन्थ्यो गाउँ समाजको मान्छेहरूले मेरो आफन्त छिमेकीहरूले अनि त्यो चिजलाई मैले फलो गरेँ अब यो चिजमा हाँसिदिनु भयो भनेपछि अब अझै पनि लाग्छ मलाई यो चिजलाई अझै बिल्डअप गर्दै गयो भने फिक्सै हाँसिदिनुहुन्छ भन्ने त्यो एउटा आत्मबल दरियो डरो थियो होइन त्यस पछाडि चाहिँ काठमाडौँमा चाहिँ कलाकार बन्नुपर्छ हँसाउने हाँस्य कलाकार बन्नुपर्छ भनेर हिँडेको म खासमा 7-8 वर्ष भयो काठमाडौँ बसेको म ताप्लुजुङ काठमाडौँ गरिरहेको छु मेरो कलाकारिताको यात्रा त्यसरी नै सुरु भएको म मिमिक्रीबाट आएको खासमा पछि चाहिँ अहिले चाहिँ म अब तपाईँहरूलाई थाहा छ मेरो प्रस्तुति हेर्नुभएको छ मैले यो एकदमै जिरो लेभलबाट चिजहरू सिकिरहेको छु हँसाउन अझै कसरी पनि सकिन्छ मिमिक्री बाहेक होइन कसरी चिजहरू गरेर चाहिँ दर्शकहरूलाई रुचाउन एउटा बाध्य बनाउन कसरी सकिन्छ भन्ने कुराहरू चाहिँ मैले अहिले सिकिरहेको छु त्यो सिकिरहनु भएको छ कतिको गाह्रो छ त हँसाउन लास्टै गाह्रो छ नि हजुर के भन्नुहुन्छ दाइ गाह्रो छ गाह्रो होइन कस्तो हुन्छ भने अब बिहिबार सुटिङ हुन्छ तपाईँको होइन बुधबार बुधबार सुटिङ हुन्छ अनि अनियर हुने शुक्रबार शनिबार अनि हामीलाई चाहिँ यति सुटिङ भएको दिन त आनन्दले बस्न पाइयोस् भोलिपल्टदेखि ठ्याक्कै तनाव सुरु हुन्छ आइतक हो होइन आइतक हो एक हप्ता त अचेल 24 घन्टाको पनि लाग्दैन क्या यति छिटो हप्ता गइरहन्छ नि आजभोलि त त्यो हप्तामा 7 दिन हुन्छ भने कति टाइम लाग्छ तपाईँले एउटा कन्टेन्ट लेख्नलाई नर्मली अब त्यो त कहिले काहीँ एक रातमा पनि कन्टेन्ट लेखिन्छ कहिले हप्ता दिन भएर पनि कन्टेन्ट राम्रो हुँदैन क्या फेरि भने अब कस्तो उसमा मनस्थितिमा छ एक त पहिलाको पर्फर्म बिग्रिदियो भने त्यसले तनाव गर्छ अनि कहिले राम्रो भइदियो भने नि राम्रो भएको छ यसपालि त केही ढुक्क छ भन्ने नि हुन्छ फेरि त्यो चाहिँ भरतजीले चाहिँ धेरै पटक भएको होला 7 पटक सेफ हुनु भएको छ होइन उसलाई चाहिँ बढी भयो होला यस्तो दाइले भनेको जस्तो हिक्मत दाइले जे भन्नु नि त्यो साँच्ची नै राइट हो क्या कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ जोक फुराउँदा फुराउँदै होइन एकै रातमा ल्याम्मै 50% भन्दा माथि स्क्रिप्ट लेखिसकिन्छ होइन कहिले काहीँ चाहिँ मरेर ए टाउको गट्टेको गट्टे यहाँ पोल्न थाल्छ चिज आउँदैन अब कसरी गर्ने त सेट कसरी लेख्ने त पुरा भनेर कन्याको कुनै दिमाग ह्याङ हुन्छ क्या अनि तर मैले भने नि यो टाइमिङ भन्दा पनि हुनलाई एउटा एक हप्तामा हाम्रो सुहाउँछ तर हामीले चाहिँ मलाई लाग्छ जहाँसम्म दाइले पनि दाइको अनुभव पनि छ होइन अघि दाइले भने जस्तै कहिले झ्याप्पै सेट एकै रातमा लेखिन्छ कहिले 5 दिन 6 दिनमा पनि सेट राम्रो हुँदैन त्यो चाहिँ होला के हुन्छ थाहा हिम्मतजीले चाहिँ अब जस्तै कि कुनै लेख्नु पऱ्यो तपाईँलाई होइन राइटिङ गर्नु पऱ्यो कन्टेन्ट लेख्नु पऱ्यो भने चाहिँ तपाईँ यस्तो केही स्पेसल ठाउँमा गएर लेख्नुहुन्छ या केही टाइम हुन्छ तपाईँको लेख्ने या जहाँ पनि एडजस्ट गर्नुहुन्छ यहाँ अनि त्यस्तो ठाउँमै गएर त अहिलेसम्म लेखेको छैन हामी लगभग सँगसँगै हुन्छौँ होस्टेलमा जति पनि छौँ हामी सँगसँगै तपाईँलाई एक अर्काको कन्टेन्ट थाहा हुन्छ पहिले थाहा हुन्छ किन थाहा नहुनु दाइले हामी हेल्प गर्छौँ एक अर्कालाई दाइले के भन्नुहुन्छ नि भरत भाइ यस्तो लेखिरहेको छु यो चिजमा हाँस्छ भनेर सुनाउनुहुन्छ अनि मलाई हाँसुट्यो भने दाइ हाँस्छ है मान्छे मैले सुनाउँछु दाइले दाइ मैले यस्तो लेखेको छु एकचोटि सुनिदिनु न एउटा लाइन त्यो चिज हामी त दाइ र म मात्रै होइन जति अहिले मिलेर लेखे जस्तो हुन्छ तर आफै लेखेर सुनाउँदै एउटा शब्द लेखेर पनि सुनाउँछौँ यो शब्द यहाँनिर कसरी हाम्रो देशका नेताहरू पनि त्यसरी मिलनसार भइदिएको भयो मैले पञ्च देखाएको
सो यो जुन भन्नुभयो मिलन सार हुँदाखेरि होइन तपाईँको जस्तै कहिलेकाहीँ भएको छ कि छैन यहाँलाई जस्तो पहिला यहाँलाई सोधौँ तपाईँलाई अब कन्टेन्ट एउटा लेख्नु भएको छ तपाईँलाई लाग्यो कि यो जोक खत्रै थियो होइन बबालै हुन्छ यसले लडीपुडी सन्तोषले पनि उठे सन्तोष पन्तजी त्यति उठ्नुहुन्न होइन उहाँले नै उठेर ताली बजाउनु जस्तो लागेको छ तर त्यहाँ मरिजाउँ कोही पनि हाँसेन त्यस्तो सिचुएसन कहिले परेको छ यहाँलाई त्यस्तो भाषा धेरैचोटि नै भाषा एउटा एउटा कुनै जोक छ त्यस्तो त्यस्तो जोक त अब मैले त्यो एयरपोर्टको सेटमा म त्यहीबाट आउट पनि भएको थिएँ होइन त्यो सेट सबै जोकहरू वान लाइनर जोक थिएँ हजुर मलाई लोभ लागेको अझै पनि अनि मैले स्टेजमा डेलिभरी चाहिँ अलिक ढिलो ढिलो गरेँ कि जस्तो लाग्यो त्यो दिन मलाई त्यहाँ मन परेको एउटा थियो क्या प्लेनमा डिसिप्लिन हुन्छ यति थियो क्या जोक के अरे प्लेनमा डिसिप्लिन हुन्छ भने मेरो कोवेरको खासमा त वर्डप्ले हो यसमा चाहिँ हाँस्छन् होला भनेर मैले के अरे हाम्रो भरतलाई अनि अरू साथीहरू सबै सुन्दा मुर्छ परेर नै हाँस्नु भएको थियो क्या प्लेनमा डिसिप्लिन यस्तो हाँस्नु भएको थियो मैले यसमा चाहिँ हाँस्छन् भने त्यहाँ बिग दिएन क्या अनि त्यस्तो थियो अरू त्यस्तो धेरै नै हुन्छ दाइ सरी त्यो तपाईँको छ नि एयरपोर्टको हिक्मत दाईको त्यो अघि ठ्याक्कै याद आइहाल्यो क्या एयरपोर्टको कस्तो दामी सेट थियो भने के एउटा कुन जोक भने एयरपोर्टमा छिर्दा छिर्दै दुईवटा जोक खोज्दै गरेको उहाँको एयरपोर्टमा नि यति धेरै टाइट होइन एयरपोर्टमा यति चेकिङ हुन्छ यति चेकिङ हुन्छ नि म टप 24 पर्फर्म गर्न धनगढीबाट आउँदै मेरो दुईवटा जोक खोजिदियो भनेर अनि के अरे गाँजा चाहिँ नमागी आफूले दिनुभयो अरे नि त अहिले अनि अर्को त्यो त्यसमा राम्रो मलाई राम्रो लागेको बिग्रेको जोगहरू सबै राम्रो थियो अनि मेरो चाहिँ फुलो एकदम ढिला ढिला भयो कि त्यो के भयो त्यो दिन होइन अनि अर्को त्यसमा चाहिँ चुरट खोस्यो क्या एयरपोर्टमा चेक गरेर चुरट खोस्यो चेक गर्ने मान्छेले चुरट खोसिहाल्यो अब ल गाँजा पनि राख्नु नि त भनेर गाँजा आफैले दिइदियो क्या मैले भनिदिएको त्यो पनि मिठो लाग्थ्यो केही छ त्यस्तो इन्सिडेन्ट मेरो चाहिँ एउटा जोक खतरा जोक होला तर हजुर मेरो हाँस्दैनन् होइन मेरो त्यस्तो छैन त्यस्तो छैन मलाई चाहिँ जहाँसम्म लाग्छ किनभने मैले मेरो छिमेकीहरूलाई टार्गेट गरेर मेरो समाजलाई मेरो भूगोललाई मेरो क्षेत्रलाई म बसेको एउटा जुन क्षेत्र प्रकृतिलाई त्यो टार्गेट गरेर कमेडी चिजहरू बनाउँछु त्यो भएर मलाई ल बिकेन यो चिजमा त हाँसिदिनु भएन ला मैले राम्रो लेखिनँ कि भन्ने यस्तो कहिले लाग्दैन किनभने म हाँसेको नै मेरो समाज र मेरो छिमेकी हाँसेको होइन त्यो भएर म टार्गेट के गरिरहेको छु भने म जहाँ जन्मेको छु जसलाई फोकस गर्नुपर्ने हो होइन उहाँहरूलाई फोकस गरेर लेख्छु अनि त्यो भएर अहिलेसम्म त्यस्तो नबिकेको भन्ने नै छैन हजुर स्योर हामी कुराकानी गरिरहेको छौँ निकै रमाइलो भइरहेको छ आज समय यति चाँडै बितिरहेको छ एउटा पहिलो म्युजिकल ब्रेकतिर जाने बेला भइसकेको छ त्यसरी फर्केर आएर उहाँसँग अब चाहिँ अलिकति हामी कमेडियन च्याम्पियनको भित्र के हुन्छ त अलिकति हामी कुराकानी गर्नेछ लेट्स गो फर द सर्ट म्युजिकल ब्रेक एन्ड विल बी राइट ब्याक अलराइट वेलकम ब्याक एट द सर्ट ब्रेक र आज हामीसँग हुन्छ कमेडी च्याम्पियनका दुई प्रतिस्पर्धीहरू हुनुहुन्छ भरतजी र हिक्मजी फेरि एकपटक स्वागत छ यहाँलाई हजुर थ्याङ्क यू सो मच सबैजना दर्शकहरूलाई सो अघि हामीले कुरा गरिरहेको थियौँ म कमेडीकै बारेमा कुरा गरिरहेको थियौँ होइन मलाई एउटा भरतजीसँग चाहिँ पनि सोध्छु म यहाँलाई पनि सोध्छु होइन जुन एउटा भनिन्छ तपाईँलाई कमेन्ट पनि आएको थियो क्यारिकेचर गरेर मात्रै हुँदैन क्यारिकेचर मात्रै कमेडी होइन भनेर पनि तपाईँलाई कमेन्ट पनि गरिएको थियो अनि त्यसलाई लिएर तपाईँले कसरी हेर्नुभयो यस्तो क्यारिकेचर भनेको कमेडीको एउटा पार्ट हो होइन मेन त सेटै राम्रो हुनुपर्छ क्यारिकेचर मात्रै भएर पनि सेट पुरा हुँदैन अपुरो हुन्छ क्यारिकेचर मात्रै भयो भने तर मैले आजसम्म जति जे सेटहरू कमेडी च्याम्पियन मार्फत पस्केको छु म एकदमै सेटिस्फाइड छु किन भन्दाखेरि मेरो क्यारिकेचरमा पनि कन्टेन्ट हुन्छ होइन क्यारिकेचरहरूको चिज जस्तो तपाईँले घरबेटीको सेटमा जसरी मन पराइदिनु भएको छ नि क्यारिकेचर मात्रै गरेको अझै सिहोरै मन पराउनुहुन्न थियो होइन त्यो चिजभित्र कन्टेन्ट थियो क्या होइन मैले त्यो सिनारियोमा त्यो सेट लेख्दाखेरि एउटा राम्रो तरिकाले त्यो एकदमै धेरै अब्जर्भेसन गरेको थिएँ अनि त्यो चिजहरूलाई चाहिँ काठमाडौँको भाडावालहरूको पीडा त्यो सेटमा हालेको थिएँ सायदै क्यारिकेचर क्यारिकेचर मात्रै भएर चाहिँ हुँदैन हुनलाई तर क्यारिकेचरभित्र कन्टेन्ट हुनुपर्छ जहाँसम्म मलाई लाग्छ र मैले त्यो क्यारिकेचरमा पनि कन्टेन्ट दिने प्रयास गरेको छु सो हिगमजीलाई चाहिँ के लाग्छ यहाँलाई जुन त्यो कमेन्ट आएको थियो क्यारिकेचरले मात्र कमेन्ट कमेडी हुँदैन एउटा कुरा सर है अनि अर्को कुरा होइन बोलिहाल्यो त होइन जस्तो मेरो सेटहरू क्यारिकेचर नगरेका सेटहरूमा पनि मैले पर्फर्म अफ द रन पाएको छु हजुर होइन किन भन्दाखेरि मलाई थाहा छ सेटहरू लेख्ने आइडिया थाहा छ सिक्दैछु तर पनि च्याम्पियनको लागि चाहिँ कसरी गर्ने भन्ने त्यो अलिकति नलेज पनि भयो मेन्टरिङ गर्ने मेन्टरहरूले पनि राम्रै हामीलाई सजेसन दिनुहुन्छ हामी सबैलाई अनि त्यो हिसाबले पनि मैले क्यारिकेचर नगरेको सेटहरूमा पनि पर्फर्म अफ द रन पाएको छु त्यो भएर क्यारिकेचरै मात्रै हो भन्ने पक्षमा चाहिँ म छैन तर एउटा तपाईँको छुट्टै हजुर भरत भनेर पनि देखियो एउटा पार्ट चाहिँ हो क्यारिकेचर पनि प्लस पनि थियो होइन हजुर हिगमजीले के लाग्छ अब भरतले भनिहाल्यो क्यारिकेचर हुनु राम्रो चाहिँ हो अब क्यारिकेचर मात्रै छैन नि त उसको कन्टेन्ट पनि लेख्छ राम्रै लेख्छ
अनि क्यारेक्टर पनि उसको कस्तो हुन्छ भने अरूले 60% मिलाउँछ भने भरतले 80% मिलाउँछ क्या राम्रो तपाईँलाई बेस्ट लाग्यो उहाँको अहिलेसम्म क्यारेक्टरको बेस्ट चाहिँ कुन छ कसको क्यारेक्टर चाहिँ यसलाई बेस्ट लाग्छ मलाई चाहिँ धेरै सुनिराखेको भएर के भएर होइन पुण्य अब युट्युब खोल्यो भन्ने बित्तिकै पुण्य देखिन्छ पुण्यको चाहिँ पुण्य नै बोलिरहेको कि जस्तो लाग्छ मलाई चाहिँ उसको गरेको अरू गोकुल बास्कोटाको पनि सेम नै लाग्छ अब अधिकांश उसले सेम नै गर्छ मेमिक्री उसले राम्रो अरूको भन्दा राम्रो गर्छ भरतले मेमिक्री चाहिँ भरतले आफै चाहिँ कुन लाग्छ हुन्छ नि मलाई मैले यो क्यारेक्टर गर्दाखेरि चाहिँ खतरा लाग्छ यो हातको अमलामा कुन चाहिँ प्यारो लाग्छ भने जस्तो हो क्या यो बुढी यो कान्छी एउटै हातको अम्ला बुढी र कान्छी रे हो यसलाई किन बुढी भने यसलाई किन कान्छी भने होइन भनेको यो बराबर मलाई त मैले गरेको चिजहरू त किनभने मैले मिहिनेत गरेको छु नि त होइन त्यही भएर मलाई मैले दिएको चिजहरू त राम्रै लाग्छ अब मैले त्यो ट्राई पनि गरेको हो अनि त्यो चिजहरू दिँदाखेरि दर्शकहरू खुसी हुनुहुन्छ भन्ने थाहा पनि छ अनि मैले अघि पनि भने तपाईँलाई प्रसङ्गवश अघि कुरा आइसक्यो मैले समाज मेरो समाजबाट म कसरी हुर्केँ र त्यो समाजलाई हँसाउन के गर्नुपर्छ त्यही चिजहरू मैले देखाएकोमा थियो अरू नौलो कुरो मैले केही गर्न सकेको छुइनँ तर गर्ने प्रयास म निरन्तर म आफ्नो मेहनत जारी राख्छु कमेडी च्याम्पियन बाहिर पनि आउनेछ स्योर छ राइट सो हिकमनजी कुरा गरौँ होइन कमेडी च्याम्पियनकै कुरा गरौँ होइन त्यहाँ कस्तो छ माहौल भित्रको माहौल किन सबैले देखिरहन्छ रमाइलो गरिरहन्छ रोस्ट हानिरहेकै हुन्छन् होइन उसले उसलाई दिइरहेकै हुन्छ कसैले कसैलाई बाँकी इभन अहिले देखिरहेको छ कि सन्तोष पन्त सरलाई शुद्ध पनि छोडिरहेको हुँदैन नि यहाँ होइन सो कस्तो छ त्यहाँको माहौल अनि पछि रिसाएर मलाई के भनिस् रे भन्ने त्यस्तो छ कि त्यस्तो छैन रमाइलो नै हुन्छ रोस्ट खाँदा अहिले पछिल्लो केही एपिसोडमा सबभन्दा बढी रोस्ट मैले खाइरहेको छु रमाइलो नै हुँदो रहेछ रोस्ट खाँदाखेरि सो कुन चाहिँ रोस्ट चाहिँ अलिकति मनमा अलिकति धेरै होइन अलिकति पऱ्यो त्यस्तो लाग्छ नि मलाई त्यस्तो भएको छैन रमाइलो लाग्छ रोस्ट नहुँदाखेरि यस्तो होइन दाई बोल्दै हुनुहुन्छ अनि मलाई चाहिँ के लाग्छ नि यो रोस्टको विषयमा चाहिँ हामीलाई उडाउने बाटो चाहिएको छ नि त अनि साथीहरूलाई जुन कन्टेस्टेन्ट साथीहरू अरू वर्ल्ड कार्डबाट इन्ट्री हुने साथीहरू अनि गेस्ट पर्फर्महरू उहाँलाई त उडाउने बाटो चाहिएको छ नि त मलाई के भनेर उडाउने उहाँलाई के भनेर उडाउने होइन अब हामी रिसाउनै मिल्दैन रिसाउने नै होइन नि त खास त्यो रमाइलो कमेडी हो दर्शकहरूलाई इन्जोय गराउनै पर्छ हामीले दर्शकहरूलाई हँसाउनको लागि हामी तत्पर हुनै पर्छ अब हेर्न दाईलाई भोटको विषयमा उडाए क्या अरे होइन होइन अब मलाई उडाउँदाखेरि अहिलेसम्म देखेको सबभन्दा बढी रक्सीमा उडाइरहेको छ होइन अनि त्यो चिजहरू जस्तो सन्तोषलाई पनि रक्सीमा उडाउनु उडाउँछ नि विस्की होइन तर यस्तो चाहिँ हो के चाहिँ भन्दाखेरि सन्तोष सर हामी तपाईँ हामी सबैजना एउटा ग्यादरिङमा होइन एउटा कुनै मिटिङमा अथवा कुनै एउटा प्रोग्राममा खाइन्छ नखाने होइन तर उडाइएको जति चाहिँ खाइँदैन क्या त्योसम्मको जडिया कोही पनि छैन होला क्या लाइफमा होइन त्यति उडाइन्छ क्या त्यहाँ ए जडियै बनाएर पात अस्ति हिमेश पन्तजीले मलाई नालीमा सुतेको भनिदिनु होइन त्यो हँसाउनलाई भनेको त्यो चिजहरूलाई हामीले नर्मल लिनुपर्छ रमाइलो लाग्छ मलाई चाहिँ होइन त्यही नै हो रमाइलो लाग्छ सो दुबईलाई सोध्न चाहन्छु हिगमजीलाई पहिला होइन सबभन्दा बढी रोस्ट हान्दा चाहिँ मजा आउँछ कसलाई पेज हान्दा चाहिँ अलिकति मजा आउँछ आफैले हान्दा मजा आउँदो रहेछ आफैले हान्दा मजा आउँदो रहेछ अर्को एउटा फेरि ठुलो कला हो जसले जोक आफूमा आफैले लिन सक्छ नि अनि अर्को एउटा ठुलो कला होस् यस्तो नि हो फेरि कस्तो रोस्ट धेरै साथीहरूले हान्दा छन् सेटमा भरतले नि त्यति धेरै रोस्ट हान्दैन मैले नि अहिलेसम्म एक दुईवटा रोस्ट मात्रै हानेछ अरू हान्दैन मैले रोस्ट सेटमै रोस्ट हान्छन् साथीहरूले अनि सबभन्दा सजिलो पनि हो क्या हँसाउन सजिलो त्यहाँ भरतको बारेमा सामान्य कुरा भने नि हाँस्छ क्या त्यहाँ अनि मेरो बारेमा त्यहाँ भने म त्यहीँ छु नि त सबभन्दा सजिलो ऊ पनि हो रोस्ट गर्न माध्यम सबभन्दा सजिलो माध्यम अनि मनोज दाईलाई त्यत्तिकै मनोज दामको नाम लिने बित्तिकै हाँस दिन्छ क्या मान्छे त्यही भएर साथीहरूले रोस्टको माध्यमबाट उहाँ करोड करोड हुन्छ सो भरतलाई के लाग्छ कसलाई चाहिँ अलिकति रोस्ट हान्दाखेरि चाहिँ ऊ चाहिँ चसक्क परेर बस्छ या मजा आउँछ त्यहाँनिर त्यस्तो भन्ने छैन मलाई त म चाहिँ के भन्छ भने कमेडीमा म सिक्दैछु अघि पनि तपाईँलाई भनिसकेँ होइन तर मेरो अनुभव अहिलेसम्मको अनुभवले के भन्छ भने सबैभन्दा बढी आफैलाई उडा होइन त्यो चिजमा जति दर्शक खुसी कहीँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन सबभन्दा पहिला आफैलाई उडा त्यस पछाडि मात्रै अरूलाई उडा भन्नुहुन्छ अनि त्यही भएर मैले हजुरहरूले अब एपिसोडहरू हेरिराख्नु भएको छ होइन त्यो रक्सीको अनुभव भन्दा लम्बाई तम्बाई गर्ने त हाम्रो काम हो नि त किनभने हँसाउनु छ होइन थप्नुहुन्छ सन्तोषजीले अझ होइन रक्सीको मात्रै होइन विभिन्न सेटहरू जस्तो मलाई नै लागेको मैले देखेको मैले भोगेको कुराहरूलाई नै मैले रिलेटेड गरिसकेको र मैले अब्जर्भेसन गरेर देखाएको चिजहरू नै दर्शकले मन पराइदिनु भएको छ नि त त्यो भएर मलाई के लाग्छ भने त्यो रोस्ट सामान्य हँसाउनुको लागि बनाएको हो खासमा त्यो एक्ज्याक्ट पनि होइन हुनलाई सबैले ड्रिङ्क गर्छ अघि पनि होइन मजाक थियो मात्रै हो अरू त मलाई लाग्छ जहाँसम्म
रोस्ट भनेको कस्तो हो भने त्यसलाई एकदम सिम्पल रूपमा लिनुपर्छ किनभने तपाईँको पनि आज रोस्ट हुनसक्ला होइन अथवा तपाईँ नै गेस्ट हुनुभयो भने तपाईँको रोस्ट तपाईँ रिसाउन मिल्दैन नि त किनभने तपाईँ अलरेडी प्रिपेयर भएर आउनुहुन्छ हाम्रो सेटमा किनभने केटाहरूले मलाई रोस्ट हान्दैछ यही विषयमा एउटा सोध्नु मन लाग्यो होइन जुन अजल पुजारीजी हुनुहुन्छ होइन उहाँको एउटा छुट्टै कमेडी हुन्थ्यो पहिला उहाँ स्टेजमा आउँदाखेरि एउटा अलिकति मेबी गरिदिनु हाँसिदिनु हुन्थ्यो होइन उहाँले एउटा त्यस्तो उहाँले हँसाइराख्नुहुन्थ्यो सो उहाँले एउटा जुन कमेन्ट एउटा कमेडी गर्दाखेरि चाहिँ रिचा म्याम चाहिँ अलिकति रिसाको जस्तो फेस देखेको थियो होइन धेरैले कमेन्ट पनि गरेको थियो हुन्छ नि अलि नारीलाई अलिकति त्यो वेमा भनेको कारणले गर्दा रिसाउनु भयो कि उहाँ साँच्चै रिसाउनु भएको थियो त दाजु भनिदिनु यो साह्रै कारण क्वेसन लाग्यो मलाई त्यो बारेमा बोल्ने नै हो र न त उहाँ आउनुहुन्थ्यो ओहो को हो गरिदिनु हुन्थ्यो सब हाँस्थ्यो होइन दाजु बोल्ने यस्तो खासमा के भने रिचा म्याम रिसाउनु भयो होइन तर अलिकति महिलाहरूलाई होइन होच्याएको चाहिँ हामी पनि पुरुषहरू पनि सहँदैनौँ किनभने सबैजना बराबर सबै अधिकार बराबर भनिसकेपछि महिलालाई हाँसोको रूपमा हाँसोको पात्रको रूपमा र बायस गरेर महिलालाई उडाउनु पनि हुँदैन सबै बराबर भने चाहिँ बराबर हो तर अग्जलजी एकदमै राम्रो कमेडियन हुनुहुन्छ म उहाँको फ्यान पनि हो एकदम मनपर्छ मलाई अग्जल मेरो मिल्ने साथी पनि होइन अग्जलले गरेको चिजहरू राम्रो थियो मलाई जहाँसम्म लाग्छ त्यो चिजमा तपाईँहरूले जसरी रियाक्ट गर्नुभएको छ अहिले जसरी रिचा म्याम रिसाउनु भन्नुभयो होइन रिचा म्याम रिसाउनु भएको हो जस्तो मलाई लाग्दैन टिभीमा देखियो होला तर टिभी बाहिर अग्जललाई रिचा म्यामले यति धेरै धेरै तारिफ गर्नुहुन्छ हामी त अब सुटिङ सकेपछि त जजहरूसँग पनि मेरो कस्तो भयो आज मैले के गर्दा हुन्छ अनि हामी सहकार्य गरिरहेको छौँ त्यस्तो कुराहरू सोधिरहेको छौँ त्यो भएर मलाई जहाँसम्म लाग्छ अग्जलजीलाई पनि रिचा म्यामले चाहिँ धेरै राम्रो रेस्पोन्स दिनुभयो सेटमा तपाईँहरूले देख्नुभयो होला तर त्यो होइन खासमा रिचा म्याम एक्ज्याक्ट जे छ त्यही नै भनिदिनुहुन्छ मलाई चाहिँ रिचा म्यामको रियाक्सन र अग्जलको प्रस्तुति दुइटै ठिक लागेको छ ठिक लागेको छ हजुर सो एकचोटि म रिचा म्यामको कुरा गरिहाल्यौँ अब हामीले रिचा म्यामले चाहिँ एकचोटि भरतजीलाई भन्नुभएको थियो कि अरू कन्टेस्टेन्टहरूले चाहिँ अलार्म क्लक हो यस्तो खालको पर्फर्मेन्स हुनुपर्छ भन्ने पनि तारिफ गर्नुभएको थियो त्यो एपिसोडमा होइन सो कस्तो लाग्यो त्यति बेला त्यो कमेन्ट सुन्दाखेरि किन तपाईँलाई अगाडिको एपिसोडमा क्यारिकेचर मात्र होइन अरू पनि गर्नु भनेर कमेन्ट पनि थियो हजुर हजुर होइन त्यसपछि त्यो कमेन्ट आउँदाखेरि चाहिँ कस्तो थियो फिल त्यति बेला क्यारिकेचर मात्रै होइन भन्ने क्वेसनमा मैले अघि उत्तर दिइसकेँ होइन मेरो धेरैवटा सेटहरू हेर्दाखेरि मैले क्यारिकेचर नभएकोहरू पनि सेट गरिसकेको छु त्यो भएर म क्यारिकेचरलाई एउटा पार्टको मात्रै रूपमा कमेडीलाई सबैलाई हुन्छ नि भन्दाखेरि चाहिँ एउटा डेफिनेटली प्राउड मोमेन्टै थियो होला यहाँ लास्टै तपाईँलाई होइन तारिफ सबैलाई मनपर्छ तर राइट तारिफ कसले कसरी गरिरहेको छ र कुन सिचुएसनमा गरेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई र रिचा म्यामले होइन सायदै दर्शकहरूको कुरा रिचा म्यामले भन्नुभएको जति अडियन्सले भन्नुपर्ने कुरा रिचा म्यामले भनिदिनु भएको रिचा म्यामप्रति मेरो सधैँ पनि सम्मान हुनेछ म चारैजनाप्रति एकदमै धेरै सम्मान व्यक्त हजुर जुन कमेडीको एउटा लाइनअप थियो होइन कमेडीमा अब न्यू जेनेरेसन आएन भन्नेहरूको धेरैको गुनासो थियो त्यसलाई चाहिँ लिभअप गर्नु भएको छ अहिले चाहिँ हामी एउटा छोटो ब्रेकमा जान्छौँ र ब्रेकपछि समय भएमा हामी अझै कुराकानी गर्नेछौँ आजको समय चाहिँ निकै नै छोटो जस्तो लागिरहेको छ मलाई पनि है सो हामी चाहिँ एउटा छोटो ब्रेकमा जान्छौँ त्यसरी फर्केर फेरि कुराकानी गर्नेछौँ अलराइट वेलकम ब्याक आफ्टर द्याट सर्ट ब्रेक र चाहनु कुराकानीतिर नै लाग्छ हामीसँग हुनुहुन्छ हिमक हिक्मतजी र भरतजी हुनुहुन्छ सो फेरि एकपटक स्वागत छ लास्टसम्म पुगिसक्यौँ हामी होइन अब चाहिँ कुरा गरौँ अब त्यहाँको जुन अब हामी भनौँ न माहौल छ त्यहाँ एउटा टप फाइभ होइन टप फोर टप थ्री प्रेसर बढ्दैछ नि त अहिले त होइन सो म त्यहाँको के कन्टेस्टेन्टहरूको नाम लिन्छु यहाँलाई होइन सो उहाँहरूको बारे चाहिँ कस्तो लाग्छ त भनिदिनु पऱ्यो त पहिला त हिक्मतजीलाई सोध्छु म विक्की कस्तो लाग्छ तपाईँलाई राम्रै लाग्छ सबैजना राम्रै हुनुहुन्छ कस्तो कस्तो टप थ्रीसम्म पुग्ला कि नपुग्ला त उहाँ अब अहिले प्रतिस्पर्धामै छौँ चारजनामै अब को पुग्छन् भन्न सकिँदैन सिधै भनिदिनु म पुग्छु भनिदिनु होइन म नपुग्न नि सक्छु म पुग्छु भनिदिनु म नपुग्न नि सक्छु दर्शकले भोट गर्दैन भने म नपुग्न नि सक्छु त्यस्तो केही भएन अनि विक्की नै पुग्न सक्नुहुन्छ कस्तो लाग्छ उहाँको कमेडी तपाईँलाई मलाई राम्रो लाग्छ रमाइलो लाग्छ है सो मलाई पनि वान अफ द माई फेभरेट कन्डिसनमा पनि पर्नुहुन्छ उहाँ होइन सो अब मलाई सोध्नु हिक्मतजी कस्तो लाग्छ तपाईँलाई मलाई त एकदम राम्रो लाग्छ आज दाईसँग यसरी बस्ने एउटा माहौल मिलाइदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद मलाई जहाँसम्म लाग्छ नेपालमा पछिल्लो पुस्तामा वान लाइनर कमेडीको चाहिँ राम्रो मान्छे हिक्मत दाई हो मैले देख्दा है मेरो पर्सनल पोइन्ट अफ भ्यू हो यो भएर म दाईप्रति एकदमै धेरै सम्मान गर्छु मभन्दा उमेरमा सिनियर हुनुहुन्छ तर कमेडी फिल्डमा होला मैले अलिकति केही अगाडि गरेँ होला तर दाई जस्तो मान्छे पश्चिमबाट आउनु भएको छ दाई जस्तो मान्छे आउनु पर्थ्यो आउनु भएको छ धेरै राम्रो काम एकदमै म दाईप्रति एकदमै धेरै सोध्न चाहन्छु हाम्रो जुन होस्ट हुन्छ म्याक्सिमजी उहाँले समय समयमा सबैले उडाइरहेको देख्छु म
होइन समय समयमा रिचा म्यामलाई होस् या हुन्छ नि उहाँलाई चाहिँ म्याक्सिमम सरलाई चाहिँ होस्टलाई चाहिँ हामीले चाहिँ धेरै नै उडाएको देख्छौँ. सो त्यसको पछाडि के छ उहाँ किन त्यस्तै क्यारेक्टर भनौँ कि दाइ भन्नुहुन्छ दुइटै भनौँ यस्तो म्याक्सिमम सरलाई म एकदमै धेरै सम्मान गर्छु खासमा किनभने उहाँ एकदमै धेरै राम्रो कमेडियन हो. हजुर कमेडियन त हुनुहुन्छ तर एउटा होस्ट भएर आउनु भएको छ नि त. होस्टको रूपमा दर्शकले कति रुचाउनु भएको छ उहाँले राम्रो कमेडियन चाहिँ भन्नुभयो राम्रो होस्ट चाहिँ होइन होइन त्यो होइन त्यो होइन होइन दाइ त्यो होइन मलाई चाहिँ राम्रो कमेडियन पनि हो राम्रो होस्ट पनि हो. किन भन्दाखेरि म्याक्सिमजीको काम जसरी दर्शकहरूले देख्दै हुनुहुन्छ किन त्यो सुटिङ हो तपाईँलाई थाहा छ त्यहाँ विभिन्न चिजहरू हुन्छन् काटिएर आउन सक्लान् म्याक्सिमजीका ती पन्च लाइनहरू होइन जुन जुन चिजहरू छन् नि तिजहरू काटिएर आउलान् त्यो अब किन भइरहेछ थाहा छैन मलाई तर म पर्सनल चाहिँ के भन्न चाहन्छु भने म्याक्सिमजी एकदमै राम्रो कमेडियन हो. त्यस पछाडि उहाँ त्यो होस्टको लाइनमा पनि राम्रो तरिकाले अगाडि बढ्नको लागि एकदमै प्रयास गरिराख्नु भएको छ. उहाँलाई मेरो तर्फबाट यही टेलिभिजन मार्फत शुभकामना दिन चाहन्छु. हिग्मजी चाहिँ भनौँ रिमाजी कस्तो हुनुहुन्छ त एज अ पर्सन होइन तपाईँको त्यहाँनिर रिमाजीलाई धेरै उडाइराखिरहेको हुन्छ होइन सो कस्तो छ त उहाँको दाइ भनिदिनु दाइलाई त रिमाजीले किसै हान्नु भएको अहिलेसम्म ब्लस गराउनु भएको छ त्यही भएर दाइले चाहिँ आजसम्म यहाँ के मुख धुनु भयो कि के छ तपाईँको होइन मैले हिमजीको अहिले पनि हामीले ब्याकस्टेज कुरा गरौँ होइन उहाँको फर्स्टमा आउँदाखेरि उहाँ अलिक अर्कै हुनुहुन्थ्यो दारी सारी पाल्नु भएको अर्को अर्कै क्यारेक्टर अनि जब जब ब्राउन बढ्दै गयो झन्झन ह्यान्डसम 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 हुँदै हुनुभएको थियो त्यसको राज चाहिँ यो रहेछ भनेपछि दाजुले भनिदिनु त्यो कुरा चाहिँ के हो रिमा दिदी दिदी नै हो हाम्रो होइन अनि दिदी नै स्टेजमा जे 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 भन्छ दिदी नै हो दिदी नै हुनुहुन्छ होइन हाम्रो होस्ट पनि हुनुहुन्छ अग्रज कलाकार पनि हुनुहुन्छ राम्रो होस्ट पनि हुनुहुन्छ अनि हामीले स्टेजमा जे जे भनेर जिस्काए पनि हामीले स्टेजमा चढ्दाखेरि यो मान्छे मजाक गर्नको लागि स्टेज चढ्या हो भनेर बुझिदिनुपर्छ क्या मान्छेले अडियन्सले. अनि अब म्याक्सिमजीको कुरा गर्ने हो भने म्याक्सिमजीको अब कम बोल्नुहुन्छ भन्ने कुराहरू हुन्छ कम बोलिएको होइन त्यो अब कहिले काहीँ काटिदिन्छ अब हाम्रो दिनभरिको सुटिङ एक डेढ घन्टामा सक्नुपर्ने हुन्छ त्यो टिभीमा आउँदा अलिक केही काटिएर होला युट्युबमा अलिक बढी आउँछ हुन्छ. अब म्याक्सिमजी कमजोर मान्छे होइन त्यति कमजोर मान्छे होइन यसरी कमजोर होइन कमजोर मान्छे सबजनाले नि म्याक्सिमजीलाई यो दिइराख्नुहुन्छ रोस्ट हो त्यो एउटा माध्यम मात्रै हो रोस्ट गर्ने एउटा रमाइलो रमाइलो भइरहेको छ होइन कुराकेन तर हामीसँग समय निकै नै कम छ. अब चाहिँ अन्तिम अन्तिमतिर आइसक्यौँ जुन हामीलाई माथिबाट प्रश्न आएको छ हाम्रो स्टुडियो प्रड्युसर शिशिरजीले चाहिँ प्रश्न गर्नुभएको छ हाम्रो भरतजीलाई चाहिँ तपाईँले अहिलेसम्म नगर्नुभएको क्यारेक्टरमध्ये कुन चाहिँ क्यारेक्टर गर्न मन छ यहाँलाई आउने दिनहरूमा. मलाई लोकप्रिय नेता हजुर युवामा एकदमै लोकप्रिय हुनुहुन्छ नेपाली कङ्ग्रेसको नेता गगन थापाको क्यारेक्टर गर्न मन छ. म ट्राई गरिरहेको छु सिक्दैछु अहिले चाहिँ पोख्त छुइनँ त्यो विषयमा तर म एक दिन गगन थापाको क्यारिकेचर गरेर दर्शक फिक्सै हँसाउँछु फिक्स सो यस हामी लगभग लगभग अन्त्यतिर आइसकेको छौँ. सो जानुभन्दा अगाडि चाहिँ थ्याङ्क यू सो मच फर कमिङ है सो अल द बेस्ट फ्युचरको लागि पनि. सो अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सहरूलाई अन्त्यमा दाजु तपाईँ बोल्नुहुँदा भाइ बोल्छ ल थोरै दाइ भएपछि हेप्नु सजिलो हुने रहेछ क्या भाइ भए पो भाइलाई माग भाइ चुमुक चुमुक गर्छ भाइ एकछिन नबोल भन्नु मिल्छ दाइ हुनुहुन्छ दाइ भएपछि होइन भाइ त जे पनि म अघिदेखि सबभन्दा बढी मै बोलिरहेको छु नि के भन्दाखेरि एउटा मात्रै कुरा दर्शकवृन्द मलाई विनर बनाउनुको लागि तपाईँले प्रोपे मोबाइल एप डाउनलोड गरेर भोटिङ कोड 03 ड्याङ्की ड्याङ भोट हालिदिनुहोस्. मलाई थाहा छ तपाईँहरूले मलाई अत्याधिक माया गर्नुहुन्छ र आशा छ तपाईँहरूले मलाई लास्टै धेरै माया देखाउनुहुन्छ फिनालेको लागि. थ्याङ्क यू सो मच पुरै भोटिङ तपाईँको पुरा उयो भरतले भनेकै हो त्यो 03 को ठाउँमा 09 भोट गरिदिनु होला मिस्टेक भयो नि केही फरक पर्दैन मिस्टेक भयो नि केही हुँदैन दाजुलाई हाल्ने भोट पनि मलाई आयो भने दाइ रिसाउनुहुन्न फेरि त्यति माया गर्नुहुन्छ मलाई दाइले उताको आयो नि यताको हाम्रो चलिरहन्छ चलिरहन्छ है. सो यस अब लगभग भने सिजन पनि अब 2 हप्ता मात्र बाँकी छ कतिको प्रेसर फिल भइरहेको छ अब अन्त्य अन्त्यमा प्रेसर त लास्टै फिल भइरहेको छ होइन मलाई त्यति नै गाह्रो त भइराखेकै छ अब दाइले भने जस्तै मलाई भन्दा बढी चाहिँ दाइहरूलाई प्रेसर छ है अहिले चाहिँ किन भन्दा टप 3 म सेभ भइसकेको छु दाईलाई चाहिँ दाई अनि विकी दाई अनि सन्तोष भाइ 3 जनाप्रति चाहिँ उहाँहरूको अब भोटिङमा पर्छ होइन अनि उहाँहरू 2 जना आउनुहुन्छ 1 जना को आउँछ को आउट हुन्छ थाहा छैन भोटिङकै खेल हो होइन त्यही भएर प्रेसर दाई तपाईँहरूलाई भएको छ नि खासमा होइन अहिलेको चाहिँ 1 हप्ताको लागि त्यसबाट त मलाई पनि भन्नु फिनालेमा एकदम बवाल हुनेवाला छ राइट. सो त्यसको लागि चाहिँ हेर्नुपर्ने छ अहिले चाहिँ हामी जाने बेला भइसकेको छ. सो एट लास्ट भरतजीलाई चाहिँ यदि तपाईँ पारा सरकार हुनुभएको चाहिँ कल कान्तिपुरबाट कसरी बिदा लिनुहुन्थ्यो त अब चाहिने कल कान्तिपुरमा चाहिने कल कान्तिपुरमा
बोलाइदिनु भयो राम्रो लाग्यो खुसी लाग्यो पत्रकारहरूले मलाई चाहिँ 30-40 वर्षदेखि नेगेटिभ न्युज दिइरहेको छ क्या आज चाहिँ नि अब आज चाहिँ नि यस्तो धेरै कुरा राख्ने मौका दिनु भयो होइन थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच लभ युअल लभ युअल राम्रो गर्नुपर्छ राम्रो भइहाल्छ नि एभ्रिथिङ इज फाइन एभ्रिथिङ इज पशुपतिनाथले कल्याण गर्नु पशुपतिनाथले सबैको कल्याण गर्नु भन्दै म सुधीर श्रेष्ठ लगेर हामी सम्पूर्ण दिन बिदा माग्छ विल बी ब्याक टुमोरो 5 to 6 विथ टु मोर कन्टेस्टेन्ट फ्रम कमेडी च्याम्पियन टिल देन किप वाचिङ कान्तिपुर टेलिभिजन बाय बाय Cool.